अर्थतन्त्रका प्रमुख नेतृत्वदायी निकायहरूबीच समन्वय कति पनि हुँदै भएन र मौद्रिक निकायले गर्न सक्ने र गर्नपर्ने कुराहरू जान्दा जान्दै पनि त्यो नगर्नको निमित्त त्यस्तो गर्दा कुनै कारणले हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा उठाएर दबाब लगातार नै दिइरह्यो। त्यो कुरा हामीले सार्वजनिक सधैँ देख्यौँ। त्यसकारण एउटा लेसन चाहिँ के हो भने अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस् मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै नहो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो हुँदछ भन्ने कुरा यो घटनाक्रमले देखायो। अर्कोतिर गएर जुन समाधानका कुराहरू प्रकाशले गर्नुभएको छ त्यो समाधानका कुराहरूको सन्दर्भमा उहाँले भनेका कुराहरू मैले पनि नगरिकन एउटा त के भन्दाखेरि चाहिँ अहिले जुन किसिमले नीतिहरूलाई परिमार्जन गरिएको छ त्यसले पनि करेक्सन चाहिँ अलिअलि गर्छ। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि एउटा यो COVID-19 को पिरियडमा धेरै लामो समयसम्म नेपालका उद्योगहरूले कच्चा पदार्थको मौजदात पुरै खर्च गरेको, मौजदात चाहिँ एकदम योबाट सबै सकिएर गएको र त्यो पेन्टअप डिमान्ड मात्रै होइन कि मौजदात परिपूर्ति गर्ने क्रममा पनि आयात बढी भएको थियो र त्यो आयात चाहिँ स्वाभाविक रूपमा अब अहिले आएर अलिक पछिल्लो अवधिमा आएर कम कम हुँदै गइरहेको छ। त्यस कारणले अहिलेको नीतिहरूलाई अलिकति हामीले कस्तै कस्तै लिएर गयौँ भने हामी एउटा सहज अवस्थामा पुग्छौँ, ज्यादै दुर्घटनामा पुग्ने सङ्केत चाहिँ म देख्दिनँ। तर केही कुराहरूमा सचेत चाहिँ पक्कै पनि हुनुपर्छ। हाम्रो कुल कर्जा र गार्हस्थ्य उत्पादनको अनुपात चाहिँ ज्यादै उच्च छ। हाम्रो कुल मुर्दा प्रदाय र गार्हस्थ्य उत्पादनको अनुपात चाहिँ दक्षिण एसियामै सबभन्दा उच्च छ। यो कुल गार्हस्थ्य उत्पादनको तुलनामा मुद्रा प्रदायको प्रतिशत बढ्दै जानु भनेको अर्थतन्त्रको वित्तीयकरण हुँदै जाने हो, त्यसले चाहिँ हामीलाई फाइदा गर्दैन। वैदेशिक ऋणबाट लिएको आयोजनाहरूलाई समयमै सम्पन्न गरेर त्यसबाट प्रतिफल आउने अवस्था सिर्जना गर्न सकेनौँ, आयोजनाहरूको अवधि लम्बिँदै गयो, सम्पन्नै भएन अथवा सम्पन्न भए पनि प्रतिफल आएन भने हामी अलि पछि गएर आजको 5 वर्षपछि या 10 वर्षपछि श्रीलङ्काको यस्तो अवस्थामा पुग्न सक्छौँ। श्रीलङ्का त्यो अवस्थामा पुग्नुमा के हो भने उनीहरूले विदेशी ऋणबाट लिएर सञ्चालन गरेका आयोजनाहरू कि त समयमा सम्पन्न भएन, एउटा समस्या, कि त सम्पन्न भएर पनि तिनीहरूले प्रतिफल दिन सकेनन् किनभने ती यस्ता आयोजना थिए जसको प्रतिफल दर ज्यादै नगण्य थियो, ठुला महत्त्वाकाङ्क्षी आयोजना तर त्यसको व्यावसायिक लाभ चाहिँ ज्यादै न्यून, व्यावसायिक लाभ सुनिश्चित नभएको आयोजनामा धातृपक्षलाई सन्तुष्ट राख्नको निमित्त राजनीतिक आग्रहको आधारमा सम्बन्ध र असल राख्नको निमित्त यदि हामी लिबरल भएर बरो गरिरह्यौँ र त्यस्तो आयोजनामा लगानी गऱ्यौँ भने हामी सङ्कटमा पर्ने हो। त्यस्तो अवस्था अहिलेसम्म छैन तर एउटा अवस्था के छ भने हामीले ऋणको लिएको ऋणको समयमा आयोजना सम्पन्न गर्नको निमित्त हामीले ध्यान दिएका छैनौँ।